दर्शक वृन्द नमस्कार, यति बेला हामीसँग हुनुहुन्छ विश्लेषक श्याम बस्नेत, स्वागत छ यहाँलाई। धन्यवाद। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तथा पूर्व गृहमन्त्री रवि लामिछानेले आफूलाई सरकारले धरपकड गर्न खोजेको भनेर गए राति, अझ त्यो पनि मध्यरातमा, आफ्ना समर्थकहरूका बिचमा एकदमै कडा भाषण गर्नुभयो। सँगसँगै चीन भ्रमणमा गएका रासोपाका 14 नेताहरू, जो 10 भ्रमणका लागि भनेर गएका थिए, भ्रमण छोट्याएर उनीहरू 2 नै काठमाडौँ फर्किने भए, कसरी हेर्नु भएको छ? यसलाई अलिकता 48 पहिलेबाट सुरु गरौँ रोहितजी, किनभने 48 धेरैवटा चिज एकैचोटि भएका छन् अघि। अब त्यो एउटा काकत्याली परेको हो कि को इन्सिडेन्ट हो कि त्यसको फाइदा कसले लिँदैछ, त्यसरी यसको व्याख्या गर्यो भनेर भने यसको जवाब आउँछ जस्तो मलाई लाग्छ। हेर्नु, पहिलो कुरा, विद्या भण्डारीजीले मदन भण्डारीको वार्षिक उसमा एउटा कार्यक्रममा भाषण गरेको एउटा चिज। दोस्रो चिज, दुर्गा प्रसाईलाई एरेस्ट गरेको। तेस्रो चिज, चाइना चाहिँ 14 चाहिँ चाइना गएको स्वतन्त्र पार्टीको, अहिले जुन तपाईँले भन्नुभयो। पाँचवा चिज, हिजो रवि लामिछानेको भाषण। र छैटवा चिज चाहिँ कङ्ग्रेसभित्रको ध्रुवीकरण। यो सबैलाई चाहिँ साथमा लिएर हामीले अमेरिकामा भएको मोदीजी र ओलीजीको भेट, अहिले 2 अमेरिकामा छ, यो सबैलाई समष्टि रूपमा हेऱ्यो भनेदेखि केही न केही चिजमा हामी एउटा नतिजामा पुग्न सक्छौँ जस्तो लाग्छ है। है, पहिलो कुरा के देखिँदैछ भनेदेखि, विद्या भण्डारीजीले बोलेको कुराले लिउँ, उहाँले एउटा स्ट्रङ एमाले खोज्नु भएको छ। अलिकता त्यहाँ नेतृत्वको टसल जस्तो पनि देखिन्छ उहाँको अभिव्यक्तिले। त्यसलाई सलिडिफाई गर्नको लागि ओलीजीले आफ्नो पार्टी आफ्नो कब्जामा राख्नको लागि पनि यी धेरै चिजहरूसँग चाहिँ मेल खान्छ क्या रोहितजी। है, म यहाँ के देख्दैछु भन्नुहुन्छ भने, ओलीजीले आफ्नो लङ टर्म पोलिसी के गर्दै हुनुहुन्छ भनेदेखि, पहिले आफ्नो पार्टीलाई पुरा आफ्नो अन्डरमा राख्ने, त्यसपछि अरू पार्टीलाई कमजोर पार्दै जाने, त्यसपछि कङ्ग्रेसभित्र खेल्ने। यो 3 चिजलाई उहाँले गर्न खोज्नुभयो मोदीसँग भेट, किनभने बडा जोड लगाएर मोदीसँग भेट गरेको हो। त्यहाँ 1-1 भएन। हेर्नुहोस्, उहाँलाई सबैभन्दा अप्ठ्यारो के परेको छ भन्नुहुन्छ भनेदेखि, उहाँको अगेन्स्टमा चाहिँ जनसमुदाय छ, फिलिङ छ। अहिले पनि तपाईँको एउटा लेटेस्ट न्युजमा चाहिँ तपाईँले भन्नुभयो कि त्यहाँको एनआरएनको चाहिँ जुन भेला थियो त्यो चाहिँ क्यान्सल भयो भन्ने कुरा, त्यो यहाँको रिपर्केसन हो नेपालभित्रको। उहाँले जुन कन्सर्टमा फेस गर्नु पर्यो, उहाँले जुन के अरे कुमारी जात्रामा फेस गर्नु पर्यो, टुँडी खेलमा फेस गर्नु पर्यो, त्यो चिज गर्दै त्यसलाई दबाउनको लागि फर्स्ट चिज के हो भनेदेखि, अहिले उहाँ नेपालभित्र पनि हुनुहुन्न, कङ्ग्रेसको हातमा कायम मुकायम प्राइम मिनिस्टरसिप छ प्रकाश मानजीकोमा, गृह मन्त्रालय कङ्ग्रेससँग छ, यतिखेर उहाँलाई कङ्ग्रेसको कन्नामा बन्दुक राखेर विपक्षीहरूलाई प्रहार गर्नलाई सजिलो भइराखेको छ। अहिले सबैले दोष रमेश लेखकलाई दिइराखेको छ, ओलीजीलाई दिएको छैन। अब यसले चाहिँ लास्टमा गएर कहाँ चाहिँ कङ्ग्रेसमाथि चाहिँ प्रहार हुन्छ भने, जुन बेला धनराज गुरुङलाई चाहिँ समात्नुपर्ने हुन्छ, त्यहाँ गएर चाहिँ अनि त्यहाँ हुन्छ। त्योभन्दा पहिले उहाँले के गर्दै हुनुहुन्छ भनेदेखि, ठ्याक्कै 14 गएको बेला, चाइना गएको बेला,
जो 14 जनामा तपाईँले याद गर्नुभएको छ कि छैन, जो हार्ड कोर या इनर ग्रुपको जुन स्वतन्त्र पार्टीका मेम्बरहरू छन् या एमपीहरू छन् तिनीहरू त्यसमा पर्दैन नि त। यहाँ जुन 7 जना छुटे ती चाहिँ त्यो न्युक्लियस हो रवि लामी छानेको, त्यसले मात्रै पुगेन हेर्नुहोस्, त्यस कारणले वापस बोलाएको हो। तर वापस बोलाउँदा 48 घन्टा लाग्ने भयो, राजनीतिमा 48 घन्टा धेरै ठुलो चिज हो, त्यहाँ जे मन्त्रणा गर्नुपर्ने हो 48 घन्टामा गरेर नै आउँछ। अगर रवि लामी छानेलाई थुनिदियो भनेर भने पार्टी त 14 जना त त्यो बोझ बोक्न त जाँदैन, ठ्याक्कै इन्डियाको दिल्लीको केजरीवालको कुरा भएको छ हेर्नुहोस्, र रविले पनि केजरीवाललाई नै फलो गरिराखेको छ। केजरीवाल म कट्टर इमान्दार हुँ भन्छ, अहिले बेलमा छ, उसलाई बेल दिँदाखेरि जमानत दिँदाखेरि पनि सर्वोच्च त्यहाँको सुप्रिम कोर्टले के भनेको छ भने तैँले चिफ मिनिस्टरको रूपमा सही गर्न पाउँदैनस्, अफिस जान पाउँदैनस्, क्वार्टर युज गर्न पाउँदैनस्, चिफ मिनिस्टरको सहुलियत र अरू जे जे ऊ छ त्यो युज गर्न पाउँदैन भनेपछि एक प्रकारको नजर बन्द हो, त्यो खालि बाहिर प्रचार गर्न दिएको मात्रै हो। जसरी पहिलो आम चुनावमा पनि प्रचार गर्नको लागि 15 दिनको टाइम दिएको थियो, त्यस्तै हो त्यो। आज ठ्याक्कै 2 जनालाई समात्यो, एउटा डिआइजीलाई समात्यो जसलाई चाहिँ कारवाही गर्नु भनेको छ, रमताल भन्ने कि अर्को के भन्ने, ऊ त अलरेडी हिरासतमै छन् क्या अरे है। त्यो हुने बित्तिकै त अर्को मान्छे त ऊ हो के अरे रवि लामी छानेलाई समात्नु पऱ्यो, उसलाई समात्नुभन्दा पहिले म चोखो हुँ भन्न खोजेको हो। त्यो अस्तिदेखि जुन यो समितिको रिपोर्ट निस्कियो, त्यो रिपोर्ट निस्किँदाखेरि जुन हिसाबले यिनीहरू हामीले क्लिन चिट पायौँ भनेर जुन भनिराखेको थियो त्यसले पनि त्यो चिज गरेन जुन चिज उसले खोजेको थियो। आम जनताले त्यसलाई पत्याएको छैन, अहिले म्याक्सिमम् जनता चाहिँ रवि लामी छाने दोषी हो भन्ने कुरा छ। कारण के हो भन्नुहुन्छ भने, अब एकैछिन रोके है त यहाँलाई, रवि लामी छानेलाई पक्राउ गर्नका लागि भनेर प्रहरी रासोपा कार्यालयमा पुगेको थियो या थिएन, तपाईँलाई के लाग्छ? ताकि रवि लामी छानेलाई पक्राउ गरेन प्रहरीले, गएरा थिए, किन पक्राउ नगरिकन प्रहरी फर्कियो होला, या प्रहरी पक्राउ गर्नका लागि भनेर गएकै थिएन? गएकै थिएन नि, ठ्याक्कै मैले दिल्लीको केजरीवालको कुरा हो, मलाई समात्छ, मलाई यो गर्छ, मलाई मार्छ भनेर सुरुदेखि भनेकै थियो नि त। 6 महिना बसेर आउँदैसम्म केही पनि त गरेको छैन नि त। त्यहाँ सुन्नुभयो कि सुन्नुभएन, अरू स्पिच त बकम पुछे हो रविको। एउटा चिज उसले के भन्यो, मलाई जे पनि हुनसक्छ, मलाई भनेको मतलब मेरो ज्यानमा पनि खतरा छ भन्न खोजेको हो नि रोहितजी, हो कि होइन? हगि त्यहाँ अगर पक्रिने नै मनसायले गएको भए अफिसमा किन जान्छ, निवासमा जान्छ नि? अफिसमा गएर समात्नुपर्ने त कुनै पनि काम छैन, कसैलाई समात्नु पऱ्यो भने ऊ कहाँ बसेको छ त्यहाँ जान्छ नि त। अफिसमा त राति त घर त फर्केन नि त रवि लामी छाने त त्यहाँबाट त। उसलाई एउटा तमासा देखाउनु थियो कि अब उही चोरको खुट्टा काट भन्दाखेरि खुट्टा झिकेको जस्तो, अब मलाई समात्न आउँछ, तिमीहरू तयार भएर बस् भन्नको। छवि पक्राउ परेसँगै रवि आफै अत्तालिएका हुन् त्यसो भए। गोर्खा मिडिया प्रणालीका सञ्चालकमध्येका एक छविलाल जोशी, जो पूर्व डिआइजी, पक्राउ परे, उनी पक्राउ परेपछि रवि लामी छाने आफै अत्तालिएका हुन्, प्रहरी पक्राउ गर्न गएको होइन? होइन होइन होइन, आफै अत्तालिएको, उसले आफूलाई एउटा कवच बनाउन खोजेको, जनताको सिम्पेथी लिन खोजेको, जसरी केजरीवालले लिइराखेको छ। तपाईँलाई एउटा मजाको कुरा भनौँ, जनता किन अहिले यहाँ
खरबौँ रुपियाँको भ्रष्टाचार भएको छ रोहितजी, हो कि होइन? यो त 65 करोड मात्रै हो, गोर्खा मिडियामा आएको त 65 करोड मात्रै हो नि त, है? यहाँ खरबौँको भएको छ। यो किन भयो भन्नुहुन्छ भने, यो 65 करोड रुपियाँ जुन चाहिँ छ, त्यो यस्तो मान्छेहरूको भयो जस जो जो पैसा अहिले भएन भने यसपालि दसैँ मनाउन सक्दैन, त्यो वर्गको पैसा भयो। हेर्नुहोस्, त्यही वर्गको आधारले दुर्गा प्रसादले आन्दोलन गरिराखेको हो नि त। त्यो वर्गको दुर्गा प्रसाई जब समातियो, त्यो वर्गलाई उसले चोट पुऱ्याएको त यो 65 करोडले, त्यो 1.5 करोड जुन जनता छन् त्यसलाई चोट पुगेको छ, त्यस कारणले उसले त्यसलाई चाहिँ नलिफाई गर्न खोजेको हो। मेरो विचारमा रवि सक्सेस हुँदैन, ठ्याक्कै केजरीवालको पारा हुन्छ। के हुनसक्छ त अवस्था? अब रविले केही दिनपछि छविको बयान र अनुसन्धानले त देखिन्छ नि, पैसा कहाँ गयो के गयो, आखिर सबै चेकबाट आएको छ, चेकबाट गएको छ, हो कि होइन? हगि, अब ती मान्छेहरूसँग सोधपुछ गरेपछि यसपालि रविलाई समात्दाखेरि पुरा प्रुफ, फुल प्रुफ भएर समात्छ। रवि लामिछानेलाई त्यत्तिकै प्रहरीले समात्दैन, एक दुई दिन टाइम लाग्छ। अहिले चाहिँ समाते, ओली आउनुभन्दा पहिले समात्छ। ओली अमेरिकाबाट प्रधानमन्त्री ओली फर्किनुभन्दा अगाडि नै समात्छ, रवि लामिछाने पक्राउ परिसक्छ, करिब करिब त्यही हाराहारीमा समात्छ होला। किन? त्यस बेलामा यी 14 जनालाई म्यानिपुलेट गर्नलाई ओलीजीलाई सजिलो हुन्छ। कस्तो प्रकारको म्यानिपुलेट? 14 जनालाई जो के अरे यता चिनबाट फर्किँदै गरेका राष्ट्रपतिका 14 जना डिपी जुन दिन परियाल चाहिँ यहीँ हुनुहुन्छ, जुन दिन सबैभन्दा लार्जेस्ट पार्टी हुन्छ ओलीजीको पार्टी, यो गेम नै यही हो। सबैभन्दा लार्जेस्ट पार्टी भइसकेपछि के हुन्छ भन्नुहुन्छ भनेदेखि, त्यसमा माधव नेपालको पार्टी आफै आउँछ, किनभने उनीहरूको अर्को ठाउँमा जाने ठाउँ हुँदैन। अशोक राईको 7 जना आउँछ, हेर्नुहोस्, त्यो हुने बित्तिकै यिनीहरूको सय नाग्छ नि। सय नागिसकेपछि यिनीहरूले के गर्छ भनेदेखि, कङ्ग्रेसमा इतर पक्ष र शेरबहादुर पक्षलाई यिनीहरूले एट्याक गर्छ। हेर्नुहोस्, एउटालाई अर्कोसँग लडाउन खोज्छ। त्यसको पूर्व अनुमान तपाईँलाई म बताइदिउँ, शेरबहादुरलाई 2 वर्षपछि ओलीजीपछि प्राइम मिनिस्टर भनेर गगनले भनिसक्यो। भनेको मतलब शेरबहादुरजीलाई कसैले पनि च्यालेन्ज नगर्ने भयो, एटलिस्ट गगनले च्यालेन्ज नगर्ने भयो। त्यति भएपछि एउटा सेक्सन विक हुन्छ, उसको ग्रोइङ स्ट्रेङ्थको बदलामा घट्ने सब गइसकेपछि त्यसले अर्कोतिर सहारा खोज्छ। हेर्नुहोस्, यहाँ त पावर प्ले त्यो छ नि त। त्यो हुँदाखेरि भोलि गएर क्रस भोटिङ गर्नु पऱ्यो भने कङ्ग्रेसको एउटा वर्गले ओलीलाई भोट गर्न सक्ने त्यस्तो स्थिति पर्न सक्छ। भनेपछि अहिले जे सतहमा देखिँदैछ, यो देखिएको कुरा मात्र होइन, भित्रभित्रहरू नै पाकिरहेको छ। यो नेपालको राजनीति कब्जा गर्ने काममा बाटोमा गएको छ। कसले कब्जा गर्ने? पहिलो त अहिले सुरु गरेको ओलीजीले नै छ नि। ओली प्रधानमन्त्री ओलीले कब्जा गर्ने, कब्जा गर्ने राजनीति? एकपल्ट भनिदिनुहोस् त, अब कसरी कब्जा गर्नुहुन्छ? हेर्नुहोस्, ओलीजीको सबैभन्दा ठुलो विरोधी को? आम जनता, यी दुखियारी, है? त्यसलाई लिड गरेको छ कसले? एउटा दुर्गा प्रसाईले केही हदसम्म चेन्ज खोज्ने भनेर यी राष्ट्रिय स्वतन्त्र पार्टीले। अर्को चेन्ज खोज्ने को छ भन्नुहुन्छ भने, बालनका फलोवर, यङ जेनेरेसन, यो हो नि त। उहाँले दुर्गालाई एट्याक गर्नुहुन्छ, एट्याक गरिसक्नुभयो भनौँ न, 2-3 दिनभित्र कस्तो किसिमको रियाक्सन आउँछ, जनताको सपोर्ट, होइन? जुन अहिले तपाईँको के अरे दुर्गालाई इन्डियाबाट सपोर्ट छ भन्ने जुन आम विश्वास छ, म हो त्यही भन्दिनँ तर आम विश्वास यही छ। अगर इन्डियाले कुनै किसिमको चेक लगाएन भनेदेखि यो एउटा सेक्सनलाई उहाँले कब्जा गर्नुहुन्छ, पहिलो कुरा।
त्यसपछि उहाँले एट्याक गर्ने हो उसलाई रवि लामिछानेको पार्टीलाई हो। अब त्यसको त उहाँले क्रियाकलाप त सुरु गरिहाल्नुभयो। त्यति हुने बित्तिकै के हुन्छ भनेदेखि यो जुन चेन्ज खोज्ने मान्छेहरू कहाँ जान्छन् त? कि त कङ्ग्रेस कहाँ जानु पऱ्यो कि बालेन कहाँ जानु पऱ्यो। बालेन कहाँ कुनै अर्गनाइजेसन छैन क्या, आम जनतालाई पब्लिकलाई लिड गर्नको लागि तपाईँलाई गाउँ गाउँमा मान्छे हुनु पऱ्यो। तपाईँ चुनाव जित्नु पऱ्यो भने तपाईँको वार्ड वार्डमा तपाईँको बुथ हुनु पऱ्यो, हुनु पऱ्यो कि परेन? इन्डियामा चुनाव लड्दाखेरि पार्टीहरूले बुथ कमिटी बनाउँछ, एमालेको हरेक बुथमा त उनीहरूको कमिटी बनाएकै छ, कङ्ग्रेसको पनि छ हेर्नुहोस्। त्यस्तो बेलामा कङ्ग्रेस कहाँमा जान्छ कि भनेर चाहिँ उहाँलाई डर भएको हुनाले कङ्ग्रेस कमजोर भइसकेपछि कमजोरको पछाडि जनता जाँदैन हेर्नुहोस्। अनि वान वे जुन ट्राफिक हुन्छ नि त्यस्तो गराउने कोसिस हुनसक्छ पहिलो कुरा। अर्को कुरा के छ भने हेर्नुहोस् न, ठ्याक्कै मिलेको मोदीलाई भेट्नु 12 घन्टा पहिले दुर्गाप्रसाद समातिएको छ। मोदीले अहिले दुर्गाप्रसादलाई समातेकोमा के अरे ओलीजीलाई विरोध गर्दैन। किन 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 गर्दैन भने ऊ इन्टरनेसनल माहौलमा छ हेर्नुहोस् न, त्यहाँ अहिले क्वार्ट्सको त्यहाँ मिटिङ भयो। एकजना जस्तो दुर्गा प्रसाईको कुरा गर्दा नि, एकजना ल मेडिकल व्यवसायी के अभियान चलाइराखेको मान्छे दुर्गा प्रसाईलाई मोदीले त्यसरी हेरेका होला नि त? होइन होइन, मैले दुर्गा प्रसाई भनेको होइन, उसले दुर्गा प्रसाई मैले यहाँलाई भनेको ताकि यहाँ दुर्गा प्रसाई समातिँदा या अर्को कोही समातिँदा मोदीले तपाईँले यदि भन्नुभयो अन्तर्राष्ट्रिय माहौलमा छन् मोदी, त्यो भएर कुरा गर्दैन, यदि थिएनन् भने चाहिँ मोदीले कुरा गर्थे। सुन्नुहोस्, हिजो मोदीले त्यहाँको इन्डियन मूलका अमेरिकनहरूलाई सम्बोधन गरे। मोदीले के भने भन्यो भनेदेखि मौका पर्खिने होइन, मौका क्रिएट गर्ने हो। यो 21st century हो, तिमीहरू पर्ख्यौ भनेदेखि 21st century टेक्नोलोजीले तिमीहरूलाई पर्खिँदैन। त्यस कारणले तिमीहरूले मौका क्रिएट गर्ने भनेको परिस्थितिबाट आफूलाई किन सर्भाइभ गर्ने हो। जस्तो उसले एउटा दिएको छ हेर्नुहोस्, अहिले तपाईँलाई बिजनेस गर्नुपऱ्यो भने स्टार्टअप भन्छ, हो कि होइन? स्टार्टअप भने तपाईँले आफ्नो एउटा आइडिया क्रिएट गर्नु छ, एउटा प्लानिङ गर्नु छ, गभर्मेन्टले तपाईँलाई सपोर्ट गर्छ, त्यो इन्स्टेन्ट हो। तपाईँले आफ्नो अपर्च्युनिटी आफैले क्रिएट गर्नुभयो हेर्नुहोस्। अहिले त्यहाँ मोदी र ओली सँगसँगै छन्, युएनमै छन्, न्युयोर्कमै छन्, हगि यहाँको परिस्थितिबाट उसले के गर्नुपर्छ नेपालमा आफ्नो इन्फ्लुएन्स जमाउनको लागि? उसले अर्को चिज के भनेको छ भने इन्डिया दबाबमा होइन प्रभावमा विश्वास गर्छ। अब उसले यहाँ जो पावरमा हुन्छ त्यसलाई प्रभावमा पार्ने, दबाबमा होइन, उसको पोलिसी यो छ। हिजो मात्रै भाषण गरेको, 12 घन्टा भएको छैन हेर्नुहोस् है। त यहाँ फिल्डमा काम नेपालमा भएको छ हेर्नुहोस्, जे भइराखेको छ, प्लानिङ अमेरिकामा भइराखेको छ, जुन इन्डियाले विरोध गर्नुपर्ने हो त्यस अवस्थामा तुरन्तै विरोध गर्नुपर्ने स्थिति छैन। त्यसको अर्को कारण छ हेर्नुहोस्, त्यहाँ क्वाड्सको मिटिङ भयो, त्यसमा बाइडन, अस्ट्रेलियाको प्राइम मिनिस्टर, जापानको प्राइम मिनिस्टर, इन्डियाको प्राइम मिनिस्टर चारजना बसेर उनीहरूले क्वाड्सलाई दह्रो रूपले अगाडि बढाउने भनेर भन्यो। अब क्वाड्सलाई अगाडि बढाउँदाखेरि त्यो त चाइनालाई कन्टेन गर्न रोक्नलाई अगाडि सारेको हो नि त, आफ्नो इन्ट्रेस्ट चाइनाले त्यसमा अतिक्रमण नगरोस् भन्नको लागि गरेको हो। हामी कहाँनेरि छौँ भन्नुहुन्छ भने नेपाल चाइना र इन्डियाको ठ्याक्कै बिचमा छ, क्वाड्सको एउटा सेन्सिटिभ प्लेस त नेपाल पनि हो नि त क्वाडको नीतिमा, है? त्यस्तो अवस्थामा उसले दबाब होइन प्रभावको कुरा गर्दैछ,
उसले एमालेलाई दबाब हाल्ने भएन, कङ्ग्रेसलाई दबाब हाल्ने भएन, जसले उसको प्रभावलाई कायम गर्न सक्छ त्यो स्ट्रेङ्थमा पुग्यो भनेर पनि त्यसलाई सपोर्ट गर्छ इन्डियाले। त्यस्तो अवस्थामा यदि एमालेको नेतृत्व या ओलीजी पर्सनली एमालेलाई त्यो स्टेजमा पुर्याउन सक्नुभयो भनेर भने इन्डियाको प्रभाव गर्नको लागि उहाँले शेरबहादुरलाई छोड्छ नि मोदीले, उसले ओलीलाई समात्छ। जस्तो अघि यहाँले भन्नुहुन्थ्यो नेपालमा जे भइरहेछ यसको प्लानिङ छ, अमेरिकामा भइरहेछ, प्लानिङ होइन, त्यसलाई त्यसको विरोध नभएर त्यहाँ चाहिँ अरू एक्टिभिटिज भइराखेको छ। हेर्नुहोस् न, ओलीजीलाई राम्ररी थाहा छ नि त्यो किन क्यान्सल गरेको भने त्यहाँ दुईवटा मात्रै कालो झन्डा आयो भने देखियो भने मोदीले त त्यसको एसेसमेन्ट त गर्छ नि, हामी जस्तो बेकुफ त छैन नि। मैले अघि तपाईँले दुर्गाको कुरा गर्नु, सुन्नु न, कालो झन्डा देखाउने या त्यहाँ विरोध गर्ने काम चाहिँ कसका समर्थकले गर्छन्? उसका विरोधीले गर्छ। समर्थक चाहिँ कसका? चेन्जका समर्थकले, जस्तो अहिले कतिले बालनका समर्थक भन्छन्, कतिले रविका समर्थक भन्छन्, कसका समर्थक? सुन्नुहोस् न, बालन र रवि भनेको चेन्जको प्रतीक हो। पहिले रवि मात्रै थिए, आजभन्दा 1.5 वर्ष अगाडि चुनाव जितेर आउँदाखेरि तपाईँ हामीले त कति कुरा गरिसक्यौँ। उसले गलत बाटो लिएर ऊ पनि यही व्यवस्थाभित्र पसिसकेपछि त्यो जुन जमात छ, जुन पब्लिक छ, जुन युथ छ, त्यो बालनपट्टि लाग्यो र बालनले त्यही अनुसारले क्रियाकलाप गरिदिएको हुनाले रविभन्दा विश्वासिलो बालन भएको छ। अब रवि लामिछाने जसरी प्रहरीको टार्गेटमा यति बेला परिरहनु भएको छ, मानेले उहाँ पक्राउ परिहाल्नु भयो होइन, त्यसपछिको परिस्थिति कस्तो हुन्छ? जस्तो हिजो मात्रै रासोपा कार्यालयमा त्यहाँ समर्थकहरूको जो सङ्ख्या हेर्दाखेरि त राज्यलाई थ्याक्न गाह्रो होला भने जस्तो पो थियो है भनेर कहिले भनिरहेका छन्। कस्तो होला परिस्थिति? राज्यले धेरैलाई थ्याक्छ। हेर्नु, यहाँ कुरा के छ, तपाईँले अघि दुर्गाको कुरा गर्नुभयो, अघि दुर्गामा बालनमा कमजोरी के छ, यो चेन्ज खोज्ने जुन फोर्स छ त्यसले लिडरसिप पाएन। एकछिनलाई भन्नुहोस्, महाभारतको लडाइँ त तपाईँलाई थाहा छ नि त, कौरवमा पहिले के अरे भीम भयो, के अरे ऊ भए भीष्म पितामह हो कि होइन, भीष्म पितामह मरेपछि अर्को आयो, अर्को आयो, अब अहिले दुर्गालाई थुनिदिएपछि दुर्गाको यो मुभमेन्टलाई गति दिने, लिडर दिने त्यहाँ देखिएन, किनभने उनीहरू आफू मात्रै भए नि त हगि। बालनमा पनि त्यही चिज, रविमा त्यही चिज देखियो, अहिले रविलाई त्यही चिजले चाहिँ अप्ठ्यारो पारिराखेको छ, ऊ आफ्नो लिडरसिप छोड्न चाहँदैन नि। फेरि म केजरीवालकामा आएँ। हेर्नुहोस्, केजरीवाल जेलमा हुँदाखेरि कसले प्रचार गर्थ्यो? उसको वाइफले गर्थ्यो। हेर्नुहोस्, त्यो काउन्टर प्रोडक्टिभ भइसकेपछि अहिले आफ्नो विश्वास पात्रलाई छोड्नु पर्यो। भोलि रविलाई जेल लग्यो भने लिडरसिप कसलाई छोड्छ रविले? यो समस्या छ। जस्तो डिपी स्वर्णिमहरू छन् त नि उपसभापति, यिनीहरू त मैले तपाईँलाई के भन्दैछु भने 7 र 14 को फ्याक्सन छ यहाँ रासोपामा, रासोपामा देखियो नि। एकछिनलाई भन्नुहोस्, रासोपा एज अ पार्टी बोलाएको भए त्यसलाई रवि लामिछानेले लिड गर्नु पर्थ्यो नि त, हो कि होइन? त्यो जुन ग्रुप छ उसलाई थाहा छ कि मैले कुनै जस्तो साँप चाहिँ दुलोभित्र हुन्जेलसम्म तपाईँलाई समात्न गाह्रो पर्छ, दुलोभित्र बाहिर निस्क्यो भने तपाईँ समात्न सक्नुहुन्छ नि। साँप समात्नेले तपाईँले देख्नु भएको छ नि, दुलोभित्र त हात हाल्दैन नि, आखिर समात्ने त हातैले हो नि त, दुलो बाहिर निकालेपछि हातले समात्छ, टाउको घाँटी समात्छ। रविलाई के भएको छ भने म काठमाडौँभन्दा बाहिर गएँ भनेदेखि मलाई असर पर्छ भनेर अहिले ऊ आफ्नो डिफेन्सको लागि यहाँ बसिराखेको छ, नभएदेखि चाइनिज लिडरसिपसँग उसको त इन्टरनेसनल एक्सपोजर हो नि त, किन गएन? यहाँनेरि कुरा के छ भन्नुहुन्छ भने दुर्गा प्रसाईको लिडरसिप, उसको मुभमेन्टको लिडरसिप लिन सक्ने मान्छे कोही देखेन अहिले।
त्यस कारणले त्यहाँका फलोअर जुन चाहिँ छ कि त बालेन्कामा जान्छ कि त अर्को मान्छेले त्यसलाई लिन्छ अर्को संस्थाले लिन्छ रविगामा जाने चान्सेस छैन अब त्यसलाई त्यो डाइभर्ट गर्नको लागि यो 14 जना जुन चाहिँ अहिले चाइनाबाट फर्किँदैछ भन्नुहुन्छ फर्के पनि रविको अन्डरमा बस्दैन किनभने उसले बुझिसके कि यो टार्गेटेड छ यो केही दिनको लागि हो भोलि गएर फिजिकली ऊ तयार हुनसक्छ भन्ने कुरा उसले बुझेको छ त्यस्तो अवस्थामा मैले के देख्दैछु भन्नुहुन्छ भने यसमा जनता कसको लिडरसिपमा सडकमा आउने दुर्गाको त्यो नहुने बित्तिकै रविलाई यिनीहरूले जेल हाल्छ जेल हाल्ने बित्तिकै रविको पार्टी पनि लिडरसिप बिना हुन्छ बा अनि सबैजना बालेनमा थुप्रिनु पर्यो थुप्रिनु पर्दाखेरि बालेनले त्यो लिडरसिप लिन सकेन भनेर भने कङ्ग्रेसको इतर पक्ष कहाँमा जानु पर्यो इतर पक्ष बाहिर निक्लिएन शेरबहादुरजीकै दबावमा बसिराख्यो भनेर भने इतर पक्षले त लिड गर्न सकेन नि लिड गर्न त सडकमा आउनु पर्यो नि मैले कतिपल्ट तपाईँकै इन्टरभ्यूमा भनेको छु कि लिड गर्न सडकमा आऊ भनेर मैले शेखरहरूलाई भनेको छु पार्टी छोड्नु पर्दैन नि एकछिनलाई भन्नुहोस् सहकारीको पैसा डिपोजिटरले पाउनुपर्ने हो कि होइन त्यसमा त कुनै दुईमत छैन त्यसको लागि आमसभा गर्न सक्दैन कङ्ग्रेस इतर पक्षले शेरबहादुर पक्षले गर्दैन नि किन गर्दैन भने त्यो एक वर्ष 10 महिना त पर्खिन्छ अब झन् यसमा गगन थापा पनि त्यतापट्टि लागिसकेपछि शेरबहादुर ढुक्क के छ भनेदेखि मलाई 1 वर्ष 10 महिनापछि ओलीजीले वापस दिन्छ भनेर तर कङ्ग्रेसमै भुइँचालो गइदियो भनेर भने शेरबहादुरजीलाई त ओलीजीले टेर्दै टेर्दैन नि अर्को चाहिँ 10 दिनको भ्रमणका लागि भनेर चिन गएको रासोपाको टोली गएकै दिन जस्तो भनौँ गएको केही घन्टापछि नै नेपाल फर्किँदै गर्दाखेरि नि त्यसले त्यो रासोपाको जुन भर्खर भर्खर अन्तर्राष्ट्रिय क्षेत्रमा जुन खालको सम्बन्ध उसले स्थापित गर्न खोजिरहेको हो उसको कूटनीतिमा कुनै असर पर्छ कि पर्दैन यसले चिनी सोच्न सक्छ चिनिया कम्युनिस्ट पार्टीले के सोच्न सक्छ मैले भनिहालेँ नि यो एउटा ग्रुप त्यहाँ पनि 2 ग्रुप देखियो 7 जनाको एउटा ग्रुप 14 जनाको एउटा ग्रुप देखियो अगर पुरा स्वतन्त्र पार्टी गएको जाने हो भनेर भने रवि लामिछानेले लिड गर्थ्यो नि त हगि चिनको नजरमा त यो पार्टी टुटिसक्यो ओली यसमा सफल भइसके हेर्नुहोस् तपाईँ भन्नुहोस् न तिर तपाईँको छुटिसक्यो गोली निक्लिसक्यो बन्दुकबाट त्यो गोली त वापस आउँदैन हो त्यसले टार्गेट मिस गर्ला एकछिनलाई भनौँ हगि त्यस्तै यो 14 जना त गइसक्यो नि चाइना त ल्यान्ड गरिसक्यो नि त चाइना मेन ल्यान्ड त समाति टेकिसक्यो नि त चाइनिजहरूले तिनीहरूलाई स्वागत त गरिसक्यो नि रिसिभ गरिसक्यो बसाइसक्यो 2टा कुरा गरिसक्यो त्यहाँ आइसकेपछि 1 घन्टा कुरा गरेर नगरिकन आफ्नो भ्यू पोइन्ट नभनिकन चाइनाले पठाउँछ त आखिर चाइनाको त खर्च भइसक्यो त्यो चाइनिज इन्भिटेसनमा गएको हो स्वतन्त्र पार्टीको पैसामा त गएको होइन नि त्यहाँ अलरेडी उनीहरूलाई इन्फ्लुएन्स गर्नुपर्ने या जे गर्नुपर्ने त्यो चिज प्रभाव भइसक्यो अब 10 दिन बसे पनि 2 दिन बसेर आए पनि एउटा दिमागमा एउटा डाउट क्रिएट भइसकेर नयाँ किसिमको सोचमा यो 14 जना जान्छ ल्यान्ड भएको केही समयमा नै फर्किनुपर्ने जो बाध्यता रासपाका 14 जनालाई आइलाग्यो चिनबाट अब यसभन्दा पछाडि के हुन्छ त जस्तो चिनले के सोध्छ एउटा अघि तपाईँले ओली त सफल भइसके भनेर भन्नुभयो भनेको चिनका अघि रासोपालाई गिराउनमा सफल भए भन्नुभयो होला होइन रासोपालाई कमजोर पार्नलाई रवि लामिछानेको नेतृत्वलाई तोड्नलाई चाहिँ सफल भयो चाइनाले बुझिसक्यो अब रवि लामिछाने होइन रहेछ हामीहरूले अब नेक्स्ट लिडरसिपलाई को हो भन्ने कुरा यहाँ त एम्बेसेडर छँदैछन् हो कि होइन त्यो उनीहरूले ऊ गर्छ रिले गर्छ अनि त्यो ग्रुपलाई फेरि बोलाउँछ या त्यो ग्रुपसँग चाहिँ कुरा गर्छ
अहिले तपाईँ एकछिनलाई भन्नुहोस्, शेखर ग्रुप छ, इतर ग्रुप भन्नुहोस्, शेखर ग्रुप भन्नुहोस्, जे छ कङ्ग्रेस र उसमा शेरबहादुर ग्रुप छ कि छैन कङ्ग्रेसमा, अगर जनता चाहिँ शेखर ग्रुपपट्टि बेसी एट्र्याक्टिभ छ भनेर भने मोदीले के अरे शेरबहादुरजीलाई कन्ट्याक्ट गर्छ कि शेखरलाई गर्छ? तपाईँ भन्नुहोस् त किन भन्नुहुन्छ भने इन्डियन प्रभावलाई आम जनताको बिचमा जानको लागि त पब्लिकली पपुलर मान्छे चाहियो नि त, जनताले विश्वास गर्ने, जनतालाई एट्र्याक्ट गर्न सक्ने लिडर चाहियो नि त, भोजो लिडरले त गर्दैन यो चिज। यसपालिको अमेरिकन भिजिट र यो अहिलेको जे अहिले नेपालभित्र खेल भइराखेको छ त्यसले अहिलेको सबैभन्दा दह्रो नेता ओली हो भन्ने कुरा उहाँले त्यो चाहिँ समाचार दुनियाँलाई दिनुभएको छ ओलीजीले। अब रविको पार्टीमा थप के हुनसक्छ? रविलाई ओलीजी आउनुभन्दा दुई दिन अगाडि त्यसको हाराहारीमा चाहिँ जेल हाल्छ। कुराकानीको अन्तिममा, अमेरिकामा प्रधानमन्त्री ओली र परराष्ट्र मन्त्री डाक्टर आरजू राणालाई त्यहाँ जसरी स्वागत गर्ने कार्यक्रम थियो त्यो कार्यक्रम स्थगित भयो, यसलाई कुन रूपमा लिन सकिन्छ? यसलाई अघि पनि थोरै कुरा त गरियो, यो पब्लिकमा यिनीहरू अनपपुलर छ, यो सिस्टम अनपपुलर छ, यो यी लिडरसिप इन टोटल, चाहे त्यो शेरबहादुरजी होस्, चाहे आरजूजी होस्, चाहे ओलीजी होस्, जोसुकै होस्, तर पोलिटिकली पार्टीको कब्जामा छ भन्ने कुरा देखाउँछ यो चिज। यसको रिप्रकेसन यो त पेपरमा आउट हुन्छ नि त, अमेरिकनमा त त्यहाँको वेबसाइटमा आउँछ, त्यहाँको सोसियल मिडियामा आउँछ, त्यसलाई माइन्युटली अमेरिकनले हेरिराखेको हुन्छ, इन्डियनले पनि हेरिराखेको हुन्छ। मोदी त इन्डिया गभर्मेन्टै चिन्छ नि, मोदी जहाँ गयो त्यहीँ गभर्मेन्ट हो नि त। अहिले ओलीजी त्यहाँ जानुभएको छ, नेपाल गभर्मेन्ट त त्यहीँ नै छ नि त हाम्रो। त्यसले मोदीलाई र अमेरिका र इन्डियालाई नेपालमा के कस्तो गर्नुपर्छ र नेक्स्ट स्टेप के हो भन्ने कुरालाई एउटा निर्णय गर्ने बाटो दिन्छ। हुन्छ, आजको लागि कुराकानी यति गरौँ, समय दिनुभयो, धेरै धन्यवाद, थ्याङ्क यू।